नमस्कार, म भोला तिमल सिन्हा। यो देशलाई माया गर्ने एउटा सच्चा नेपाली। देशको अहिलेको राजनैतिक माहौल कस्तो छ भन्ने विषयमा त तपाईँ हामी सबै जानकार छौँ नै। मुक्ति, स्वतन्त्रता लगायत धेरै कुराहरूको सपना बाँड्दै 17-18 हजार नियत्था नेपाली जनताको निर्मम हत्या भएकै हो। सँगसँगै सशस्त्र आन्दोलनको नाममा, त्यसै गरी मधेस आन्दोलनको नाममा पनि कयौँ निहत्था सर्वसाधारणको हत्या भएको नै हो। अब यसरी उहाँहरूले दिनुभएको बलिदान, उहाँहरूले आफ्नो ज्यान हाम्रो लागि, नेपालको लागि दिनुभएको हो, कालान्तरमा के भइदियो भने जसले ज्यान गुमायो यसको पीडा त्यही ज्यान गुमाउने व्यक्ति र उसको परिवारले मात्रै भोगिराखेको अवस्था छ। अब चाहिँ यस विषयमा तपाईँ हामी सबैले गम्भीरतापूर्वक सोच्ने बेला आइसकेको छ। यति मात्र नभएर देशको अर्थतन्त्र नै अहिले डामाडोलको अवस्थामा पुगेको छ। भ्रष्टाचार, अनियमितता लगायतका यी विकृति, विसङ्गतिका पाटाहरूको त कुरा गरेर साध्य नै छैन। हामीले राजतन्त्र फ्याँक्दै गणतन्त्रसम्म आइपुग्यौँ। स्थानीय तह र स्थानीय सरकारहरू गाउँ गाउँमा पुर्याउँदै जनतालाई सेवा सुविधा अनि घर घरमा सिंहदरबार पुर्याउने भन्ने यो एउटा अठोट, यो एउटा चाहिँ सपना केही हदसम्म चाहिँ साकार भएको छ। तर यति हुँदै गर्दा चाहिँ के हामीले यतिखेर अवलम्बन गरिराखेका सबै प्रणालीहरू हाम्रो माटो अनुकूल र चाहिँ तपाईँ हामी सच्चा नेपालीका लागि उपयुक्त छ त? यो विषयमा चाहिँ सचेत हुनु र यो विषयमा चाहिँ चिन्ता लिनु जरुरत छ। अहिलेको वर्तमान संविधान अनुसार हाम्रो देशको कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्री रहने व्यवस्था छ। यो परिपाटी अवलम्बन गरिराख्दा चाहिँ के छ भन्नुहुन्छ भन्दा, जस्तै हाम्रो प्रतिनिधि सभामा चाहिँ 270 जना सदस्यहरू रहन्छन्। अब त्यो 270 जना सदस्यहरू मध्ये सबैभन्दा धेरै चाहिँ जसले प्राप्त गर्छ नि, अथवा बहुमत जसले पुर्याउँछ, त्यो पार्टीको संसदीय दलको नेतालाई राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीमा नियुक्त गर्ने भन्ने चाहिँ हाम्रो संवैधानिक परिपाटी रहेको छ। यो तपाईँ हामी सबैले बुझ्नुपर्ने एकदम प्रष्ट कुरा है। कुनै एउटा निर्वाचन क्षेत्रमा एकजना व्यक्ति प्रतिनिधि सभाको सदस्यका लागि चाहिँ निर्वाचनको मैदानमा भेट्छ है। अब यो निर्वाचनको प्रणाली चाहिँ कस्तो छ भने, जसले धेरै भोट ल्याउँछ उसले त्यो पदमा विजयी हासिल गर्ने भन्ने नै हाम्रो परिपाटी हो। यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। एउटा सानो उदाहरण दिँदैछु म। कुनै एउटा निर्वाचन क्षेत्रमा 1 लाख मतदाता छन् भने 1 लाख मध्ये चाहिँ लमानिनुहोस् कि 80 हजार भोट चाहिँ त्यो समयमा निर्वाचनमा मतदान भयो, मतदानमा चाहिँ 80 हजारजनाले सहभागी भए, ल 80 नै हजार मत सदर भयो। हाम्रो देशको अहिलेको मल्टिपार्टी सिस्टमलाई सरस्वती हेर्ने हो भने 4, 5, 6, 7, 8, 9, 10 एभरेजमा पनि ठुला भनिएका चाहिँ दलहरूकै काउन्टिङ गर्ने हो भने 4-5 दलले त राम्रै प्रभावका साथमा चाहिँ मत ल्याउने प्रष्ट देखिन्छ नै। अब यति हुँदा हुँदै गर्दा चाहिँ के हुने भयो भने 70 हजार र 80 हजार मत चाहिँ खसेको, सदर मत 80 हजार हो भने लगभग तपाईँको 30 हजार जति चाहिँ ल्याउनेले, 30 हजार ल्याउने उम्मेदवारले चाहिँ विजयी हासिल भइराखेको अवस्था हुन्छ। र अरू प्रतिस्पर्धीहरूले चाहिँ कसैले 25 ल्याउलान्, कसैले 20 ल्याउलान्, कसैले 15, कसैले 10 हुँदै चाहिँ समग्रमा हाम्रो यो देशैभरिको परिपाटीलाई चाहिँ सरस्वती हेर्ने हो भने कुनै पनि निर्वाचन क्षेत्रमा विजयी भएको म उम्मेदवारको भन्दा अन्य पराजित भएका उम्मेदवारहरूको मतलाई एक ठाउँमा राखेर जोड्ने हो भने पराजितको मत चाहिँ बढी हुन्छ है। एकदमै यो ध्यान दिनुपर्ने कुरा यही नै हो कि पराजय भएको व्यक्तिभन्दा विजयी भएको व्यक्तिको मत कम छ र त्यही नै निर्वाचित भइराखेको छ। किनभने यो मल्टिपार्टी सिस्टम हो, यहाँनिर चाहिँ जस्तो 50, 51, 52, 55% यति ल्याउनै पर्ने भन्ने त्यो खालको परिपाटी पनि छैन। त्यो हिसाबले चाहिँ के भइदियो भने, हामीले अहिले अवलम्बन गरिराखेको निर्वाचन प्रणाली अनुसार अल्प मतले बहुमतलाई शासन गर्ने परिपाटी हो यो। अब हेर्नुहोस्,
कुनै एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर मानौ एकजना उम्मेदवार चाहिँ विजयी भएर प्रतिनिधि सभाको सदस्य हुनुभयो है अब उहाँ अलरेडी नै अल्पमतद्वारा निर्वाचित भएर बहुमतलाई शासन गर्न आउनु भएको व्यक्ति हुनुहुन्छ है अब उहाँलाई चाहिँ उहाँको पार्टीले संसदीय दलको नेता बनायो र उहाँको पार्टी सबैभन्दा ठूलो दल संसदमा हुँदै गर्दा चाहिँ ती व्यक्ति हाम्रो देशको कार्यकारी प्रमुख अथवा प्रधानमन्त्री पदमा चाहिँ नियुक्त हुने भए कमजोरी कहाँनिर छ भने एकदमै महत्त्वपूर्ण यो हामी सबैले ध्यान दिनुपर्ने कुरा अब हाम्रो यो अहिले हामीले अवलम्बन गरिराखेको प्रणालीको चाहिँ सबैभन्दा विक पोइन्ट नै यही हो कि कुनै एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर त्यही पनि अल्पमतद्वारा आइराखेको व्यक्ति देशको सर्वोच्च पद प्रधानमन्त्री अथवा कार्यकारी प्रमुख हुन्छ है अब हेर्नुहोस् त्यो व्यक्तिले चाहिँ तपाईँ हामी सबैको समग्र 3 करोड नेपालीको प्रतिनिधित्व कसरी गर्यो त यो कुरामा तपाईँ हामीले सोच्ने बेला आएन कुनै पनि दल अथवा कुनै पनि राजनीतिक समूहप्रति आग्रह पूर्वाग्रह यो कुनै पनि यो हामीले आक्षेप लगाउन खोजेको हुँदै होइन अब मुख्य कुरा चाहिँ के हो भने मैले मलाई शासन गर्ने शासक चाहिँ को हुने भनेर किन चुन्न नपाउने त यो प्रश्न अब तपाईँ हामी सबैले उठाउन जरुरी छ अन्यथा अहिले हामीले जुन भोगिराखेको किचलो यो जति पनि यो अस्थिरता र यो संक्रमणकालीन अवस्था छ नि यो अझै पनि अझ धेरै लामो समयसम्म लम्बिएर जान्छ यो कुरामा दुई मतै छैन त्यति मात्र होइन यो अहिले हामीले अवलम्बन गरिराखेको निर्वाचन प्रणाली अनुसार अब छिट्टै चुनाव हुँदैछ यो निर्वाचनमा कुनै पनि दलले प्रष्ट बहुमत ल्याउन सक्दै सक्दैन समानुपातिक प्रत्यक्ष यो सबै परिपाटी हुँदै गर्दा चाहिँ यस्तो खालको यो एउटा प्रणाली यो गन्जगोलको अवस्था बनेको छ नि यो चाहिँ 3-4 दल नै चाहिँ एक अब यो सबै चाहिँ शक्तिशाली रहने जस्तै अब यस्तो भइदिँदा चाहिँ के हुन्छ भने जस्तो तेस्रो अथवा चौथो बन्ने शक्ति चाहिँ किङ मेकर अथवा ऊ नै सबैभन्दा ठुलो चाहिँ शक्तिशाली बन्छ के किनभने उसले जतातिर चाहिँ हात दियो नि त्यतातिर नै सरकार बन्छ अनि संसदको किनबेच यहाँ चाहिँ करोडौँको चाहिँ ब्रिफ केस साटासाट त्यो नभएर के हुन्छ त त्यस कारणले गर्दा अब हामीले के कुरामा खबरदारी गर्नु जरुरत छ भने मैले मेरो शासकलाई किन चुन्न नपाउने त किन कुनै एउटा निर्वाचन क्षेत्रबाट त्यो पनि अल्पमतले चाहिँ चुनिएर आएको व्यक्तिलाई हामी सबै 3 करोड नेपालीले चाहिँ प्रधानमन्त्री मानिदिनुपर्ने चाहिँ के बाध्यता छ त सशस्त्र जनयुद्ध गर्दै गर्दा नेकपा माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्दै गर्दा पनि पछि अन्तत्वगत संविधान निर्माण गर्ने क्रममा पनि विचारबाट स्खलित हुँदै यो अवस्थामा आइपुग्यो कि यही बहुमतीय प्रणाली सँगसँगै चाहिँ मल्टिपार्टी सिस्टम हुँदै चाहिँ संसदीय दलको नेतालाई प्रधानमन्त्री मान्नका लागि उनीहरू सहमत भए संविधान बन्दै गर्दा नेकपा एमाले पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने एजेन्डा नउठाएको होइन तर के भइदियो भन्दा ऊ पनि पछि संविधान बनाउने क्रममा चाहिँ नेपाली काङ्ग्रेससँग चाहिँ जस्तो दोस्रो संविधान सभाको निर्वाचन हुँदै गर्दा जब नेपाली काङ्ग्रेस ठुलो दल बन्यो नि काङ्ग्रेसको एजेन्डालाई चाहिँ सपोर्ट नगर्दाको अवस्थामा चाहिँ संविधान नबन्ने अवस्था हुँदा चाहिँ एमाले पनि त्यो विचारबाट स्खलित हुनुपर्ने अवस्था आयो तर यसको चाहिँ असर के भन्दा त संविधान जारी भइसके पछाडिको एउटा निर्वाचनपछि बनेको सरकारको अभिगतले नै यो कुरा देखाइदियो योभन्दा अगाडिका अस्थिर सरकारहरू त हामी सबैले भोगिसकेका हौँ नै अब हामीले हाम्रो विचार र हाम्रो जनमत चाहिँ संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा चाहिँ हामी नजाँदासम्म चाहिँ यो देशमा यस्तै अवस्था रहि नै रहन्छ यो विचारको चाहिँ अब हामी तपाईँ सब हामी सबैले हरेक व्यक्ति व्यक्तिमा पुर्याउनु जरुरत छ यसै गरी हामी नियमित रूपमा हाम्रा विचारहरू सँगसँगै चाहिँ अब यो देशको
मार्ग प्रशस्त गर्ने चाहिँ बाटो के हो त गन्तव्य के हो त भन्ने विषयमा चाहिँ हामी यसैगरी भिडियो निर्माण गर्दै जाने नै छौँ। यो भिडियोलाई जति सक्दो धेरैजनासम्म पुर्याउनुहोस् र सँगसँगै चाहिँ यो विचारलाई चाहिँ आम जनमानसमा आम पब्लिकमा स्थापित गर्नु जरुरी छ कि यति एजेन्डा अहिलेलाई बुझौँ कि ठन्डा दिमागले तपाईँ हामी सबैले सोचौँ। मलाई शासन गर्ने मेरो शासक म आफैले प्रत्यक्ष रूपमा चाहिँ चुन्न किन नपाउने त किन नपाउने यो विषयमा चाहिँ तपाईँ हामी सबैले हाम्रा जनप्रतिनिधिहरूसँग हाम्रा नेतासँग प्रश्न उठाउँ औँला उठाउँ उहाँसँग। अन्यथा तपाईँ हामी नेताको पिछलग्गु कार्यकर्ता झोले भएर नै तपाईँ हाम्रो जिन्दगी यसै गरी नै जाने कुरामा दुई मत छैन भन्दै यो भिडियोबाट यो देशलाई माया गर्ने म भोला तिमल सिन्हा बिदा हुन्छु। हस्त नमस्ते।